प्रिय मित्रहरू नयाँ करारमा हामी येशु प्रभुले आफ्ना चेलाहरूको खुट्टा धुनु भएको विवरण पाउँछौ मूल रूपमा उहाँले चेलाहरूलाई अनि हामीहरूलाई के पाठ सिकाइरहनु भएको छ कुनै दिन विचार गर्नुभएको छ आत्मिक रूपमा यसको अर्थ बुझ्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने यस कार्यक्रमलाई निरन्तर सुन्नुहोस् बाइबल अध्ययन कार्यक्रममा सबैलाई जयमसी साथै स्वागत छ मित्रहरू विगत कार्यक्रममा हामीले येसु प्रभुले आफ्नो चेलाहरूका गोडा धुनु भएको विषयमा हेरिसकेका छौँ किन येसुले चेलाहरूको पाउ धुनु पर्यो यसको जवाब सरल छ धेरैचोटि सैद्धान्तिक रूपमा हाम्रो सोच विचारहरू सही हुँदाहुँदै पनि हाम्रा पाउहरू मैला हुन्छन् धेरै समय हामी शिक्षा वा सिद्धान्तहरूमा ठिक हुँदाहुँदै पनि हाम्रा खुट्टाहरू अबाटो लागेका हुन सक्छन् जसले गर्दा हाम्रो सेवकाय हाम्रो आराधना चोखो भइरहेको हुँदैन संसारिक तथा शारीरिक रूपमा जति नै सफल देखा परिरहेको भए तापनि आत्मिकी रूपमा सङ्घर्ष गरिरहेका हुन्छौँ सिधै भन्नु हो भने हामी सैद्धान्तिक क्षेत्रमा ठिक भए पनि चारित्रिक क्षेत्रमा सुकिरहेका हुन्छौँ यसैले समय समयमा हामीलाई येसुको धुवाईको आवश्यकता पर्दछ जसरी प्रभुले चेलाहरूका खुट्टा धुनुभयो उसरी नै हामी विश्वासीहरू अर्थात् चेलाहरू हौँ भने हामीले पनि एक अर्काको खुट्टा धुनुपर्छ यसको आत्मिक अर्थ हो एक अर्काको सुधारको निम्ति काम गर्नु यदि कुनै भाइ परीक्षामा पर्यो भने उसको हाँसो उडाउने उसको आलोचना गर्ने वा उसलाई बहिष्कार गर्ने होइन हामी उसको सुधारको निम्ति काम गर्नेहरू हुनुपर्छ यसको मतलब उसले गरेको कुरा अथवा काममा सहमत हुनु होइन तर आफूलाई जोगाएर प्रभुको सुधारको मार्ग तलास गर्नु हो म आशा गर्छु तपाईँले अवश्य नै यो कुरालाई बुझ्नुहुनेछ आउनुहोस् प्रभुको वचन अध्ययनतिर प्रवेश गरौँ आज हामी युहना पदसम् तेह द बाह पददेखि सत्र पद हेर्दै अगाड़ि बढ़ौ यहाँ यस प्रकार लेखिएको छ त्यसरी जब उहाँ तिनीहरूका खुट्टा धोएर आफ्नो खास टोली फेरि भोजनमा बस्नुभयो तब उहाँले तिनीहरूलाई भन्नुभयो के तिमीहरू जान्दछौ मैले तिमीहरूलाई के गरे तिमीहरू मलाई गुरू र प्रभु भन्दछौ त्यो तिमीहरू ठिकै भन्दछौ किनभने म त्यही हो यदि मैले प्रभु र गुरु भइकन तिमीहरूका खुट्टा धोएको छु भने तिमीहरूले पनि एक अर्काको खुट्टा धुनु पर्छ किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर साँचो साँचो म तिमीहरूलाई भन्दछु दास आफ्नो मालिक भन्दा ठूलो हुँदैन न त खबर पुर्याउने पठाउने भन्दा ठूलो हुन्छ यदि तपाईँ आज आफ्नो जीवनमा आनन्द हर्ष चाहनुहुन्छ भने उहाँ कहाँ जानुहोस् र गर्न गर्नुहोस् आज हाम्रो क्रिस्चियन संगठनहरूमा यही नै समस्या हो हाम्रा टाउकाहरू सही सिद्धान्तले भरिएको होला तर हाम्रा खुट्टाहरू दुर्गन्ध दिदछन् मित्र त्यस्तो कुनै कुरा छैन जुन नधोएको खुट्टा जति जति खराब दुर्गन्ध हुन्छ हुन सक्छ त्यही नै कारण केही त्यति धेरै असल सुगन्ध दिँदैनन् त्यही नै कारण हामी ख्रिस्टको निम्ति त्यति धेरै मानिसहरू कहाँ पुग्न सक्दैनौँ फ्रिससँग संगति गर्नका निम्ति हामीले प्रस्ताव गर्न आवश्यक छ यसुले भन्नुभयो जसरी उहाँले तिमीहरूको खुट्टा धुनुभयो त्यसरी नै तिनीहरूले आपसको खुट्टा धुनु पर्दथ्यो जसरी उहाँले तिनीहरूको खुट्टा धुनुभयो त्यसरी नै तिनीहरूले एक आपसको खुट्टा धुनु पर्दथ्यो त्यसको अर्थ के हो पाऊले गलातीमा भन्छन् कि हामीले त्यो कसरी गर्नु गलाती छ दे एक पदले भन्छ हे भाइ हो यदि मानिस कुनै अपराधमा पक्राउ पर्यो भने पनि तिमी आत्मिकीहरूले चाहिँ नम्रताको आत्माले आफै परीक्षामा नपरौ भने आफ्नो पनि विचार राख्दै यसको सुधार गर यसको मतलब कुनै विश्वासी पापमा पर्दछ भने कुनै आत्मिक विश्वासीद्वारा तिनलाई संगतिमा ल्याउनु पर्दछ उसको खिल्ली उडाउने हाँसो मजा गर्ने आलोचना र खण्डन गर्ने उसको खुट्टाइको धुवाई होइन सुधार गर्नुको मतलब उसको खुट्टा धुनु हो चर्चमा हामीसँग सबै प्रकारका कला सिपहरू छन् उक्तम प्रचारक वक्ता सुन्दर संगीतकार गायककार तर त्यहाँ कुनै जागृति छैन हाम्रा खुट्टाहरूको धुवाईको आवश्यक पर्दछ हामी सफा शुद्ध हुन आवश्यक छ हामीले कुनैको खुट्टा धुनुभन्दा पहिले महिमाको प्रभुले हाम्रा खुट्टाहरू धोएको हुनुपर्छ हामी हरेक समय उहाँका आउनु पर्दछ किनकि हामी फोहोर मैलामा पर्न सक्छौ जब यस संसारमा एक तीर्थयात्रीको रूपमा हामी अगाडि बढ्छौ त्यसकारण उहाँद्वारा शुद्ध हुनु पर्दछ भजनकारले भन्छन् भजन, भजन सङ्ग्रह एक सौ उन्चालिसको तेइस र चौबिस पदमा हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदय बुझ्नुहोस् मलाई खार्नुहोस् र मेरा विचारहरू जान्नुहोस् र हेर्नुहोस् ममा दुराचार केही रहेछ कि के रहेनछ र मलाई अनन्तको चालमा डोर्याउनुहोस् मित्र आज तपाईँ र मेरो यही नै बिन्ती हुनुपर्दछ मलाई लाग्दैन कि त्यहाँ कुनै मानिस छ जो कुनै पाप बेगर एक दिन बिताउन सक्छ हामीले त्यसको परमेश्वरका प्रस्ताव गरेर शुद्धि हुनुपर्दछ हामी परमेश्वरको वचनद्वारा धुइन्दछौँ हामी हाम्रा खुट्टाहरू उहाँका हातहरूमा राख्नुपर्छ वहाँ उहाँको हातमा राख्नलाई दिनुपर्छ जुनको अर्थ हो हामी पूर्ण रूपमा उहाँका समर्पित भएका छौं यसले हामीलाई प्रभु येसुसँग सङ्गतिमा राख्दछ मित्र एक दिन पनि उहाँको सङ्गति रहित जान नदिनुहोस् उहाँसँगको यो सङ्गतिलाई तोड्न पापलाई आउन नदिऊ यदि तपाईँ र परमेश्वर बीचको सङ्गति तोड्ने कुनै त्यस्तो चिज छ भने त्यो केवल पाप हो त्यसकारण हामी यसलाई परमेश्वर कहाँ प्रस्ताव गर्नुपर्छ र शुद्ध हुनुपर्दछ चेलाहरू त्यस माथिल्लो तलामा बच्चाहरूको एक समूह जस्तै थिए तिनीहरू डराएका थिए क्रुसको छाया यस सानो समूहमा खसेको थियो परेको थियो पद अठारमा भनिएको छ म तिमीहरू सबैका विषयमा भन्दिन मैले छानेका जतिलाई म चिन्छु तर धर्मशास्त्र पूरा होस् कि मेरै रोटी खानेले म माथि आफ्नो लात उठायो तिमीहरू सबै शुद्ध छैनौ भनेर यसुले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो पद पद्समा तिमीहरू एक एक जनाको बारेमा उहाँलाई पुरा थाहा थियो र आफूलाई धोका दिने यहुदा स्करयुतिको बारेमा उहाँलाई थाहा थियो भजनसँग एकचालिस अध्ययको नौ पदमा यो अगमबाडी लेखिएको छ कि मेरै रोटी खानेले धोका दिनेछ अनि उहाँले यो पदको उद्धत चाहिँ यहुदाको निम्ति गर्नुभएको थियो मित्र यो प्रश्न होइन कि यस मानिसले आत्मिक जीवन हराए वा गुमाए बरु यो प्रकाश हो कि तिनीसँग कहिले पनि आत्मिक जीवन थिएन तिनी खास प्रभुको भेडा होइनन् जो अशुद्ध भएका छन् बरु त्यो सुँगुर हो जुन किचडमा वा हिलोमा गएको छ वा आफ्नो छादमा बान्तमा जाने कुकुर हो त्यो नै यहुदा ईश्वर युतिको तस्विर हो तैपनि त्यो त्यहाँ माथिल्लो तलामा थियो र यस मानिसको खुट्टा पनि धुइयो त्यसले परमेश्वरको वचनद्वारा धुवाईको दुआ पाए र तिनले यसको सम्पूर्ण रूपमा इन्कार गरे यसै प्रसङ्गमा यसको फेरि उल्लेख गर्न चाहन्छु प्रभु येसूको रगत उहाँको बलिदानको परमेश्वर ओरतर्फको हो रगत हाम्रा पापहरूका पूर्ण प्रायश्चित हुन् त्यस रगतले सारा मेरा दोषहरूको र तपाईँको दोषहरूको रद्द गरिदिएको छ र मेरो विरुद्धको त्यो भयानक डरलाग्दो कालो लेखाको खारेज गरेको छ दुई शुद्ध गरेको छ यसले मलाई पवित्र परमेश्वरको अगाडि उभिन्ने योग्यको रूपमा अवसर दिएको छ किनभने यसले मेरा सारा अपराधहरू मेटिदिएको छ रगत दण्डीय वा दण्ड पाउने प्रायश्चितको लागि हो अनि पानीद्वारा शुद्धि गराइ चाहिँ यसको मानिस ओर पक्षको हो यो चाहिँ हाम्रो नैतिक शुद्धिकरण हो येशु ख्रिष्टको रगतको आधारमा परमेश्वरको अगाडि हामीले एक योग्यको रूपमा उभिन अवसर पाएपछि वचनको पानीले हाम्रा दिन प्रतिदिनको हिडाईमा हामीलाई नैतिक शुद्धिकरण दिन्छ भनिएको छ अब अघिपद उन्त हुनभन्दा अगाडि म तिमीहरूलाई भन्दछु कि जब त्यो हुन आउला म उही नै हुँ भनेर तिमीहरूलाई विश्वास होस् येसु तिनीहरूलाई भन्नुहुन्छ तिनीहरूमध्ये एकजनाले अगमबाड़ी अनुसार उहाँको विरुद्धमा विश्वासघात गर्नेछ जब युँ घडने तिनी हुण हुण तेस पचे तिनी यो घट्नेछ तिनीहरू अचम्बित हुनुहुँदैन त्यसपछि तिनीहरूले यो भन्न नसकुन् विचारा यशुले यसको बारेमा जान्नु भएको थिएन के तपाईँले कहिले यो कुराको ध्यान दिनुभएको छ कि प्रभु येशु आफ्ना मित्रबाट विश्वासघात गरिएको छ यो आज पनि अझै सत्य छ मानिसहरू चर्च बाहिरका पापको बारेमा गुनासो गर्दछन् तर त्यसले चर्चको चोट पुर्याउँदैन वास्तवमा तिनीहरू मध्ये कोही कोही पापीहरूले उद्धार पाउँदछन् चोट आघात तब आउँछ जब यसु ख्रिष्ट भित्रैबाट विश्वासघात गरिनेछ पदबीस भनिएको छ साँचो साँचो म तिमीहरूलाई भन्दछु जोसुकैलाई म पठाऊ उसलाई ग्रहण गर्नेले मलाई नै ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्दछ यशुले यस कथनको थप गर्नुभयो किनभने यहुदालाई सेविकहरूमा बाँकी चेलाहरूसँगै पठाइएको थियो तिनीहरूले प्रचार गरेथे र बिरामीहरूलाई पनि चङ्गाई गरेका थिए जसुकैलाई म पठाउँ ग्रहण गर्नेले मलाई नै ग्रहण गर्दछ अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्दछ भनेर प्रभु भन्नुहुन्छ कोही पनि प्रचारकको वा वक्ताको विश्वासद्वारा उद्धार पाएको छैन हामी परमेश्वरको वचन सुनाई र ख्रिस्टलाई ग्रहण ग्रहीद्वारा उद्धार पाएका छौं र पाउँछौ म एकजना प्रचारकलाई जान्दथे जो फेरि अविश्वासी बने अर्को एकजना प्रचारकलाई म चिन्दछु जसले मलाई भने प्रचारक म जान्दछु कि मैले उद्धार पाएको छु म जान्दछु कि म परमेश्वरको पुत्र हुँ तर म अन्यलमा दोधारमा परेको छु कसरी तपाईँ यसको वर्णन गर्नुहुन्छ मैले मा त्यस मानिसलाई यो खण्ड देखाइदिए र भने यहुदा पनि प्रचार गर्न गए र थुप्रैलाई विश्वासमा ल्याए यो चाहिँ तिनी यहुदा भएको कारणले होइन तर तिनले परमेश्वरको सन्देश दिएथे परमेश्वरले आफ्नो वचनको आशिष दिनुहुन्छ हामी वचनको सुनाइद्वारा उद्धार पाएका छौ कुनै वक्ताको विश्वासद्वारा होइन आगे पद एक्काइसदेखि पच्चिसमा भनिएको छ यी कुरा भनेपछि येसु आत्मामा दुखित हुनुभयो र उहाँले साक्षी दि भन्नुभयो साँचो साँचो म तिमीहरूलाई भन्दछु तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछौ उहाँले कसको विषयमा भन्नुभएको हो भनी शंका गर्दै चेलाहरूले एका अर्खालाई हेराहेर गरे उहाँका चेलाहरूमध्ये एकजना जसलाई येसुले प्रेम गर्नुहुन्थ्यो भोजनमा येसुको छातीमा अडेस लागिरहेका थिए तब सिमोन पत्रुषले तिनलाई इसारा गरेर भने जसको विषयमा उहाँ भन्दै हुनुहुन्छ त्यो को हो तिनले येसुको छातीमा त्यतिकै ये अडेस लागेर नै उहाँलाई भने हे प्रभु त्यो कुन चाहिँ हो यदि तपाईँ सोच्नुहुन्छ कि यहुदाले उहाँलाई विश्वासघात गर्न गइरहेकोमा उहाँलाई कति पनि असर परेको थिएन तब तपाईँ गलतमा हुनुहुन्छ उहाँ आत्मामा व्याकुल विचलित हुनुभयो चेलाहरू विस्मित भएका थिए त्यस बेला त्यस कोठामा चलिरहेको धक्का वा आघातको तरंगको कल्पना गर्न सक्नुहुन्छ यहुद यति धेरै होसियारी थिए कि त्यहाँ कसैले पनि विश्वास गरेनन् कि तिनी वास्तवमा विश्वासघाती थिए हरेकले सोचे कि त्यो अर्को हुन सक्छ प्रत्येकले सोचे यो तिनी स्वयं हुन सक्छन् प्रत्येक चेलाहरूले जान्दथे कि त्यस्तो उही किसिमको काम गर्न तिनीहरू त्यति अयोग्य थिएन पद चौबिस र पच्चिसमा भनिएको छ तब सिमन पत्रुसले तिनीलाई इशारा गरेर भने जसको विषयमा उहाँ भन्दै हुनुहुन्छ त्यो को हो तिनले येसको छातीमा त्यतिकै अडेस लागेर नै उहाँलाई भने हे प्रभु त्यो कुन चाहिँ हो अनि येसुको छातीमा अडेस लाग्ने व्यक्ति चाहिँ युहन्ना हुन् पद छब्बीसमा भनिएको छ येसुले जवाब दिनुभयो जसलाई म रोटीको टुक्रा चोपेर दिन्छु त्यो त्यही हो तब रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो उहाँले सिमोनको छोरा यहुदा स्कर दिनुभयो त्यस समयमा यो चलन थियो कि घर धनीले भोजमा रोटीको टुक्रा लिएर बाक्लो चटनी वा साउसमा चोपेर सम्मानको पाहुनालाई यसको दिन्थे यस झलकमा प्रभुले यहुदालाई आफ्नो सम्मानको पाहुना बनाउनुहुन्छ उहाँले तिनी कहाँ मित्रताको चिनो फैलाइरहनु भएको छ यहुदा दोबाटोमा छन् ख्रिस्टले आखिरी समयसम्म यहुदाको निम्ति ढोका खुला राख्नुहुन्छ ताकि उहाँका पस्तावद्वारा आउन सकुन् येसुले जान्नुहुन्थ्यो कि यहुदा के गर्ने थिए तर उहाँले आखिरी समयसम्म यहुदालाई आफ्नो मित्रताको अर्पण गर्नुभयो पद सताइसमा भनिएको छ रोटीको टुक्रा पाएपछि पाए सैतान त्यसभित्र पस्यो तब येशुले त्यसलाई भन्नुभयो तिमी जे गर्छौ चाँडै गरीहार सैतानले यस मानिसलाई बिस्तारै बिस्तारै लियो म सोच्दिन कि सैतनले कुनै व्यक्तिलाई आकाशमा वा एकासी लिन्दछ पहिले सैतन बिस्तारै बिस्तारै बढ्छ त्यसपछि अन्तिममा त्यसले पूरै हात लिन्छ प्रभुले यहुदालाई उहाँलाई ग्रहण गर्ने अवसर दिनुभयो तर यहुदाले प्रभुलाई आफ्नो पीठ फर्काइदियो त्यसपछि सैतन अगाडि बढ़िकन उसलाई पूर्ण रूपमा लिए लिए कब्जामा यहुदाले आफ्नै निर्णय बनाउँछन् परमेश्वरले कहिले पनि कुनै मानिसलाई नर्कमा पठाउनुहुन्न जबसम्म त्यो मानिस, जब मानिस पहिले आफैलाई त्यहाँ पठाउँदैन हेर्नुहोस् त परमेश्वर मानव निर्णयको औपचारिक रूपले मान्नुहुन्छ परमेश्वरले चालको प्रस्तावको समर्थन गर्नुहुन्छ जब कुनै मानिसले भन्छ तिनी ख्रिशलाई ग्रहण गर्नेछन् परमेश्वर भन्नुहुन्छ म यसको समर्थन गर्दछु म तिमीलाई ग्रहण गर्छु जब मानिसले भन्छ कि तिनी ख्रिसको इन्कार गर्दछन् यहुदाले जस्तो म चा। चालको वा प्रस्तावको समर्थन गर्दछु अहिले येसु त्यसलाई चाँडै छोड्नलाई चा। तिनी परमेश्वरको नियन्त्रण भन्दा बाहिर थिएनन् वास्तवमा तिनले आफ्नो निर्णय बनाउँदा तिनलाई परमेश्वरसँग मिलेर काम गर्न बाध्य गरिएका थिए हेर्नुहोस् चाडको बेलामा भीड़हरू त्यहाँ भएको अवधिमा धार्मिक अगुवाहरू उहाँलाई गिरफ्तार गर्न र क्रुसमा टाग्न चाहेका थिएनन् तिनीहरू पर्खन चाहन्थे चाटको अवधि शकुञ्जलसम्म ताकि भीड़हरू आफ्ना स्थानमा गइसकेका हुन् तर हाम्रा प्रभु भन्नुहुन्छ कि अहिले गएर तिमी जे गर्छौ त्यही गरिहाल त्यसकारण यहुदा बाहिर जानै पर्छ र उहाँ त्यहाँ भएको धार्मिक अगुवाहरूलाई भन्नै पर्छ ताकि तिनीहरू आफ्नो कार्य योजनाको तत्काललाई पूरा गर्न सकुन् पद अठाइसमा भनिएको छ तर भोजनमा बस्नेहरू कसैले पनि यो के मनसायले उहाँले त्यसलाई भन्नुभयो सो बुझेनन् हेर्नुहोस् त भोजमा बस्नेहरू मध्ये कसैले पनि शंका गरेका थिएनन् कि यहुदा विश्वासघाती थिए पद उन्तिसमा भनिएको छ किनभने कोहीले सम्झे कि यहुदासँग थैलो छ त्यसैले युले त्यसलाई चाडको निम्ति जे कुरा चाहिन्छ चा। सो किनोस् अथवा त्यसले गरीबहरूलाई के केही दियोस् भन्नुभएको हो मित्र यहुदा कोष अध्यक्ष थिए पैसाको कारोबारमा सधैँ परीक्षा हुन्छ अनि यो कुरा आज पनि सत्य छ चा। निस्ता चाडमा गरीबहरूलाई केही चन्दा दान दिँदथ्यो त्यसकारण चेलाहरूले सोचे कि यही कारणको निम्ति प्रभुले उसलाई पठाउनु पठाउनुभयो पत्तीसमा भनिएको छ तब रोटीको टुक्रा लिएपछि त्यो तुरुन्तै बाहिर निस्किहाल्यो त्यस बेला रात परेको थियो यो कुराको ध्यान दिनुहोस् जब यहुदा बाहिर निस्कि गए यो रातको समय थियो यो यहुदाको लागि अनन्तकालीन रात थियो यो सैतानको दिन थियो यो मानिस अनन्तकालीन राततिर रा निस्कि गयो अहिले कोठामा परिवर्तन छ छ हाम्रो प्रभु यी मानिसहरूसँग बोल्न आरम्भ गर्नुहुन्छ तिनीहरू डराएका छन् त्यस माथिल्लो कोठामा यो सानो समूहमाथि क्रुसको छाया छ चा। पद एकतिसदेखि बत्तीसमा भनिएको छ जब त्यो बाहिर गयो तब यशुले भन्नुभयो अब मानिसको पुत्रको महिमा आयो र परमेश्वर उसमा महिमित हुनुभयो औ परमेश्वरले आफैमा उसको महिमा गराउनुहुनेछ प्रभु आत्मिक क्षेत्रमा बढिरहनु भएको छ मानिसको पुत्र महिमित हुन गइरहनु भएको छ र यो उहाँको मृत्यु र पुनरुत्थानद्वारा पूरा हुनेछ मानवीय दृष्टिमा क्रुश शरम र हार देखा परे तापनि परमेश्वर उहाँमा महिमित हुनु भएको छ किनभने संसारको उद्धार क्रुशद्वारा पूरा भएको छ पेत्तिसमा भनिएको छ ए साना बालक हो केही बेरसम्म म तिमीहरूसित छु तिमीहरू मलाई खोज्ने छौ र जसो मैले यहुदीहरूलाई भने जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ अब म तिमीहरूलाई पनि त्यही भन्दछु यहुदा अहिले गइसकेका छन् त्यसकारण उहाँ तिनीहरूलाई साना बालक भन्नुहुन्छ उहाँ क्रुसमा गइरहनु भएको छ र उहाँ गए, गए जस्तै कोही पनि क्रुसमा जान सक्दैन उहाँ एक्लैले दुःख कष्ट उठाउनु भयो र त्यहाँ ख्रिस्टको दुःख कष्ट छ जुन र म पूर्ण रूपमा बुझ्न सक्दैनौ पद चौतिस र पैतिसमा भनिएको छ एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि आपसमा प्रेम गर यदि तिमीहरूले आपसमा प्रेम गर्यो भने तिमीहरू मेरा चेलाहरू हौ भनी यसैबाट सबैले जान्नेछन् मित्र यो आज हरेक विश्वासीहरूको निम्ति कति धेरै बुझ्न आवश्यक कुरा हो हामी परमेश्वरको सन्तान हौ वा हामी सत्य विश्वासी हौं भन्ने प्रमाण हामी कति धेरै चर्चमा जान्छौं कति धेरै चर्चका क्रियाकलापहरूमा भागी हुन्छौं यो होइन अँ यो आफ्नो स्थानमा सही छ तर मुख्य प्रमाण चाहिँ हामी विश्वासी आपसमा कति धेरै प्रेम गर्दछौ अनि खास प्रेम बोक्रे ओठे प्रेम होइन तर व्यावहारिकको प्रेम हो आगे पद छत्तीसदेखि अडतिसमा भनिएको छ सिमोन पत्रुषले उहाँलाई भने हे प्रभु तपाईँ कहाँ जानुहुन्छ यसुले जवाब दिनुभयो म जहाँ जान्छु तिमी अहिले म पछि लाग्न सक्दैनौ तर पछि त लाग्ने नै छौ पत्रुषले उहाँलाई भने प्रभु म किन अहिले नै तपाईँको पछि लाग्न सक्दिन म आफ्नो प्राण तपाईँको निम्ति अर्पण गर्नेछु यसुले जवाब दिनुभयो के तिमी आफ्नो प्राण मेरो निम्ति अर्पण गर्नेछौ र साँचो साँचो म तिमीलाई भन्दछु तिमीले ती तीनपल्ट इन्कार नगरुन्जेल भाले बाँच्ने छैन यहाँ एकजना छ जो हामी हरेकको निम्ति परिचित छन् म विश्वास गर्छु कि यदि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाई कहिले पनि येसुलाई यहुदाले जस्तै बेच्नु हुने छैन शैतानसँग तपाईँमाथि नियन्त्रण छैन किनभने तपाईमा परमेश्वरको आत्मा बस्नुहुन्छ तर हामी मध्ये कोही छैनन् जो सिमन पत्रुषले गरेको जस्तै कहिले गरेका छैनौ तिनको समस्या शैतान उसको हृदयमा हुने कुरा थिएन तर समस्या यो थियो कि तिनीसँग आफ्नो शरीरमा आत्मविश्वास थियो म विश्वास गर्छु कि त्यो हामी हरेकको निम्ति समस्या हो पत्रुषले साँची नै प्रभुलाई प्रेम गर्थे पत्रुष प्रभुलाई बचाउन तयारी थिए तर प्रभुले पत्रुषलाई एक किशोरको रूपमा व्यवहार गर्नै पर्दछ तिनी सधैँ ठूलो भुल्चुक गरिरहेका छन् म विश्वास गर्दिनँ कि यो व्यक्ति मानसिक र आत्मिक परिपक्वतामा आइपुगिसकेका थिए जबसम्म पेन्तिकोषको दिन आइपुगेको थिएन तिनले सुनेको एउटै कुरा थियो जुन म गइरहेको छु भनी येसुले भन्नुभएको वचन तिनले त्यो बच्चाले जस्तै प्रतिक्रिया जनाउँछ जसले भन्छ पापा तपाईँ कहाँ गइरहनु भएको छ म पनि जान चाहन्छु उसको पहिलो प्रश्न हो प्रभु तपाईँ कहाँ जानुहुन्छ उसको दोस्रो प्रश्न हो प्रभु म किन अहिले नै तपाईँको पछि लाग्न सक्दिन जब येसुले उसलाई उत्तर दिनुभयो म जहाँ जान्छु तिमी अहिले म पछि लाग्न सक्दैनौ तर पछि त लाग्ने नै छौ पत्रुषले सुनेको कुरा एउटै मात्र थियो अहिले तिनी एक बच्चा जस्तै थिए जसले चक्लेट माग्दछ जब आमाले भन्छ तिमीले अहिले चक्लेट पाउन सक्दैन तर केही समयपछि पछि पाउनेछ तर बच्चा जिद्दी गर्दछ अहिले अहिले तिनी अहिले चकलेट चाहन्छन् अहिले तिनी केही समयसम्म पर्खन सक्दैनन् यसुको लागि पत्रुषको प्रेम र निष्ठा सत्य र इमान्दारी थियो उहाँ जहाँ जानुहुन्थ्यो तिनी प्रभुलाई पछ्याउन चाहन्थे जब तिनले भने म आफ्नो प्राण तपाईँको निम्ति अर्पण गर्नेछु तिनले वास्तविकतामा यही नै भनेका थिए तिनले आफ्नो प्रभुको निम्ति लडाई गर्न प्रयत्न गरे र तिनले सेवकको कान पनि काटे तिनले खाली कान मात्र काट्न सकेको कारण चाहिँ तिनी मछुवा थिए तिनी तरवार चलाउने मानिस थिएनन् वास्तवमा तिनी शिर उडाउने ताकेका थिए निशाना लगाएका थिए जब प्रभुले पत्रुषलाई भने कि उसले उहाँलाई भाले बाँच्न भन्दा पहिले तीनपल्ट तीन इन्कार गर्नेछ यो पहिले राहत परिसकेको थियो र तिनले यो कति पनि विश्वास गर्न सक्दैनन् कि तिनले प्रभुलाई उज्यालो हुन भन्दा पहिले तीनपल्ट इन्कार गर्नेछन् ओ यहाँ हाम्रो निम्ति कस्तो पाठ छ पत्रुस आफैमाथि अति नै धेरै आत्मविश्वास थिए हामीले यसबाट यो सिक्नै पर्छ कि हामीले आफ्नो शरीरमा विश्वास र भरोसा गर्नु हुँदैन पाउल भन्छन् दोस्रो कुरन्ती बाह्र अध्ययको पदमा किनभने दुर्बल हुँदा म शक्तिमान हुन्छु के तपाईँ आफ्नो दुर्बलता महसुस गर्नुहुन्छ वा के तपाईँ सोच्नुहुन्छ कि तपाईँ शक्ति थी? मान हुनुहुन्छ कसैले डेल डेलमुडीलाई सोधेथे के तपाईँसँग यसोको निम्ति मर्न पर्याप्त अनुग्रह छ उसले उत्तर दिए अह छैन उहाँले मलाई त्यो गर्न सोध्नु भएको छैन तर यदि उहाँले त्यो गर्न भन्नुहुन्छ भने म जान्दछु कि उहाँले त्यो गर्नलाई मलाई अनुग्रह पर्याप्त अनुग्रह दिनुहुनेछ त्यो नै उत्तर हो हाम्रा आफ्नै शरीर कमजोर छ तर परमेश्वरले हाम्रा हरेक आवश्यकताको आपूर्ति गर्नुहुन्छ प्रिय मित्रहरू हामीले आज प्रभुको वचनबाट स्पष्ट गरी सुनेका छौँ कि प्रभुले चेलाहरूको पावहरू धोइदिनु कति जरुरी काम थियो आज हाम्रा मण्डलीहरूमा हामीसँग विभिन्न दान वरदानहरूले भरिएका मानिसहरू पाइन्दछ जसको निम्ति परमेश्वरको महिमा होस् हामीहरूसँग सुन्दर प्रचार गर्ने व्यक्तिहरू छन् सुन्दर गीत भजन गाउने मानिसहरू छन् पवित्र आत्माले भरिएका आश्चर्य कर्म गर्ने व्यक्तिहरू पनि छन् अब हाम्रा सङ्गति अथवा सङ्गठनहरूमा यसुले भएका मानिसहरूका निम्ति प्रार्थना गरौँ ताकि उनीहरूद्वारा अर्थात् एक अर्कामा धोइदिने अथवा एक एकअर्काको सुधारको निम्ति कार्य गर्ने मानिसहरूबाट बिग्रेका भत्केका आत्माहरूलाई लखेट्ने वा बहिष्कार गर्ने होइन तर सुधारमा ल्याउने काममा वृद्धि होस् अनि मण्डलीबाट अमेल अशान्ति विभाजन यस्ता कुराहरू फोहोर किसिमको वातावरणमा वातावरणदेखि कोसौँ दूर रहोस् यसर्थ आउँ हर दिन प्रभुको चरणमा जाउँ र पश्चाताप गरौँ र हाम्रा खुट्टाहरू अर्थात् हाम्रा चाल चरित्रहरूलाई सुधारौँ अनि अरूहरूको सुधारको निम्ति काम गरौँ आउनुहोस् छोटो प्रार्थना गरिकन आजको कार्यक्रमलाई समापन गरौँ सर्वशक्तिमान परमेश्वर बुबा हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामी धन्यवाद दिन्छौँ मण्डलीमा तपाईँले धोइदिनुभएका मानिसहरूलाई प्रभु हामी यस घी प्रार्थनामा याद गर्छौँ उहाँहरूको जीवनद्वारा धेरै अबाटो लागेका मानिसहरूलाई तपाईँको खोरमा ल्याउनुको निम्ति सहयोग गर्नुहोस् हे परमप्रभु हामी हरेकलाई धोइकिन शुद्ध अनि पवित्रताको जीवन दिनुहोस् सानो बिन्ती येसुको नाउँमा आमेन प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ विदा चाहन्छौँ चा।